गलाती पुस्तक परिचय। गलातिया चाहिँ रोमी साम्राज्यको मध्य पूर्वीय एसियामा भएको एउटा प्रदेश थियो, जुन स्थान अहिले टर्की भन्ने आधुनिक देशको मध्य भागमा पर्दछ। गलातीहरूलाई लेखिएको पावलको पत्र एउटा क्रिस्चियन मण्डलीलाई मात्र लेखिएको थिएन, तर गलातिया प्रदेशमा रहेका विभिन्न सहरका मण्डलीहरूलाई लेखिएको थियो, जुन मण्डलीहरूको पावल आफैले स्थापना गरेका थिए। यी मण्डलीहरू कुन कुन सहरका थिए भन्ने कुरा अहिलेसम्म बाइबलका विद्वानहरूलाई निश्चित थाहा छैन। कसैले उत्तर गलातियाका सहरहरू भन्छन्, कसैले दक्षिण गलातियाका भन्छन्। कुन सालमा यो पत्र लेखिएको भन्ने कुरा पनि निश्चय छैन। कसैले ईस्वी सम्वत 48 देखि 39 भन्छन्, कसैले ईस्वी सम्वत 54 देखि 56 भन्छन्। जुन सालमा भए पनि पावलले पहिले लेखेका पत्रहरूमध्ये यो पत्र चाहिँ एउटा थियो। गलातीहरूलाई पावलले किन पत्र लेखेका थिए भन्ने कुरा यो पत्र पढेर स्पष्ट बुझिन्छ। गलातियामा भएका यी अन्य जाति मण्डलीहरूलाई स्थापना गर्ने बित्तिकै अन्तबाट कोही यहुदी ख्रिस्टियनहरू यी मण्डलीमा आएर पावलको शिक्षाको विरोध गर्न थालेका थिए। पावलको मुख्य शिक्षा यो थियो, अनुग्रहबाट विश्वासद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ। एफिसी 2:8। तर भुलमा परेका यी यहुदी ख्रिस्टियनहरूले गलातीहरूलाई उद्धार पाउनलाई परमेश्वरको अनुग्रहले मात्र पुग्दैन, तर यहुदी व्यवस्था पनि मान्न आवश्यक छ भनी सिकाए। यो झुटो शिक्षा भएको कारणले गलातीहरूका सम्बन्धमा पावललाई ठूलो चिन्ता थियो, किनभने गलातीहरूले यस्तो शिक्षा मानेका भए पावलको अनुग्रहको सुसमाचार बेकममा हुन जाने थियो। जुन अनुग्रह गलातीहरूले पाएका थिए, त्यो अनुग्रह यस झुटा शिक्षाले गर्दा तिनीहरूले गुमाउन लागेका थिए। ख्रिस्टियन मण्डलीको इतिहासमा गलातीहरूलाई लेखिएको यो पत्र ज्यादै महत्त्वपूर्ण भएको छ, किनभने यही पत्र पढेको कारणले मार्टिन लुथरले 16औं शताब्दीमा त्यस बेलाको मण्डलीमा आएको झुटा शिक्षा चिने र त्यस झुटा शिक्षाको विरुद्धमा प्रोटेस्टेन्ट अभियान सुरु गरे। किनभने गलातीहरूलाई लेखिएको यही पत्र पढेर मार्टिन लुथरले ख्रिस्टको सुसमाचारको मुख्य शिक्षा बल्ल बल्ल बुझे, अर्थात् कुनै मण्डलीबाट वा व्यवस्थाको कामबाट होइन, तर अनुग्रहबाट मात्रै मानिसले उद्धार पाउन सक्छ। संसारभरिका मानिसहरू आफ्नो काम र प्रयत्नबाट उद्धार पाउन खोज्छन्। तिनीहरूले विभिन्न धार्मिक विधानहरू मानेर परमेश्वरलाई खुसी तुल्याउन कोसिस गर्छन्। तिनीहरू आफ्नो शक्तिले पवित्र हुन प्रयास गर्छन्, तर यी सब प्रयत्न व्यर्थै छन्। परमेश्वरको अनुग्रहबाट मात्र हामी पवित्र हुन सक्छौँ र उद्धार पाउन सक्छौँ। परमेश्वरले आफ्नो अपार प्रेम र दयाले गर्दा हामी पापी मानिसहरूलाई स्वर्गमा जाने ढोका खोलिदिनु भएको छ, अर्थात् येशू ख्रिस्टमा विश्वास। गलातीहरूलाई लेखिएको यो पत्रको मुख्य शिक्षा यही नै हो। पावलको जीवनको विषयमा अझ पढ्नलाई रोमीहरूलाई पावलको पत्रको परिचय हेर्नुहोस्। गलाती 1 अध्याय। पावल ख्रिस्टको एक प्रेरित, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रिस्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन। 6
6 पदको शीर्षक कुनै अरू सुसमाचार छैन। मलाई आश्चर्य लागिरहेछ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ। 11 पदको शीर्षक पावलको बोलावट। भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रिस्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। हाम्रा जातिमा मेरा दौतर्काहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ, न त म भन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरुशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। तब 3 वर्षपछि केफाससँग भेट गर्न म यरुशलेम गएँ र उनीसँग 15 दिनसम्म बसेँ, तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। परमेश्वरको सामु म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुटो होइन। त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ। त्यतिन्जेल यहुदियाका ख्रिस्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। गलाती 2 अध्याय। शीर्षक प्रेरितहरूद्वारा पावलको स्वागत। 14 वर्षपछि बर्नबाससँग तीतसलाई साथमा लिई म फेरि यरुशलेम गएँ। ईश्वरीय प्रकाश पाए अनुसार म गएँ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखेँ जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। तर अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेँ, ताकि मैले जो दौड दौडेँ वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। तर मेरो साथमा हुने तीतसलाई ग्रीक भए तापनि खतना हुनुपर्छ भनेर कसैले कर लाएन। खतनाको यो कुरा उठ्यो किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रताको चेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिनीहरूका सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ।
प्रतिष्ठित देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई त केही फरक पर्दैन। परमेश्वरले मानिसको पनपक्षा गर्नुहुन्न। यिनीहरूले मेरो सन्देशमा केही थपिदिएनन्। तर झन् उल्टो तिनीहरूले देखे कि बेखतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार मलाई दिएको थियो, जसरी खतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार पत्रुसलाई दिएको थियो। परमेश्वर जसले पत्रुसको प्रेरितपनद्वारा खतनाकाहरूका बीचमा काम गर्नुभयो, मद्वारा पनि अन्य जातिहरूका बीचमा काम गर्नुभयो। याकुब, केफास र यूहन्ना जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बर्नबासलाई संगतिको दाहिने हात दिए। हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाकाहरू कहाँ जाने भन्ने निश्चय गरे। केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्। त्यसो गर्न म पनि उत्सुक थिएँ। 11 पदको शीर्षक पावल र पत्रुसको मतभेद। तर जब केफास एन्टिओखियामा आए तब मैले उनलाई खुल्लमखुल्ला विरोध गरेँ, किनकि उनी दोषी थिए। याकुबले पठाएका मानिसहरू आउन भन्दा अघि उनले अन्य जातिहरूका साथमा खाने गर्दथे। तर जब तिनीहरू आइपुगे तब उनी अन्य जातिहरूबाट पछि हटेर अलग भए, किनकि उनी खतनाका दलदेखि डराएका थिए। अरू बाँकी यहुदीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे, यहाँसम्म कि तिनीहरूको कपटपूर्ण व्यवहारले गर्दा बर्नबास पनि भड्केर गए। तर जब सुसमाचारको सत्यता बमोजिम तिनीहरू नचलेका मैले देखेँ, तब तिनीहरू सबैका सामुन्ने मैले केफासलाई भने, तपाईँ यहुदी भइकन यहुदी जस्तो नभई अन्य जातिहरू जस्तै चल्नुहुन्छ भने अन्य जातिहरूलाई यहुदी जस्तै जिउन कसरी कर लाउनुहुन्छ? हामी जन्मैका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ। र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन, तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। तर यदि ख्रीष्टमा धर्मी ठहरिने प्रयत्न गर्दा हामी पापी भेटाइन्छौँ भने ख्रीष्टले पापलाई प्रोत्साहन दिनुहुन्छ त? कदापि होइन, किनकि आफैले भत्काएको कुरा मैले फेरि बनाएँ भने आफैले आफैलाई म अपराधी हुँ भन्ने साबित गर्छु। किनकि परमेश्वरको निम्ति म जिउन सकूँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म पन्छाउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। गलाती 3 अध्याय। शीर्षक विश्वास वा व्यवस्था पालन। हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दैछौ? के यतिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ त?
यदि यो साँच्चै व्यर्थमा भयो भने त जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनायो। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। हाम्रा निम्ति शराब बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। 15 पदको शीर्षक व्यवस्था र प्रतिज्ञा। भाइ हो, प्रतिदिनको जीवनबाट एउटा उदाहरण लिऊँ। एकचोटि पक्का भइसकेपछि मानिसले बनाएको इच्छा पत्र कसैले रद्द गर्न सक्दैन, न त त्यसमा केही थप्न सक्छ। प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिइएका थिए। धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ जो ख्रिस्ट हुनुहुन्छ। मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो। किनकि उत्तराधिकार व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा पाइने कुरै आउँदैन। तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई यो दिनुभयो। तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो, अनि एकजना मध्यस्थले स्वर्गदूतहरूद्वारा व्यवस्थाको स्थापना गर्यो। एउटैको मात्र मध्यस्थ हुँदैन, तर परमेश्वर एउटै हुनुहुन्छ। तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूका विरुद्ध छ र? कदापि छैन। यदि जीवित पार्न सक्ने व्यवस्था दिइएको भए धार्मिकता साँच्चै व्यवस्थाबाट हुने थियो। तर धर्मशास्त्रले बताउँछ कि सबै कुरा पापको कैदमा छ, ताकि जुन प्रतिज्ञा येशू ख्रिस्टमाथि विश्वासद्वारा दिइएको थियो त्यो विश्वास गर्नेहरूलाई दिइयोस्। तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ।
26 पदको शीर्षक परमेश्वरका सन्तान। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू मध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ न ग्रीक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। गलाती 4 अध्याय। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छाउन्जेल संसारका देवी शक्तिहरूको दासत्व मुनि थियौँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। 8 पदको शीर्षक गलातीहरूका निम्ति पावलको वास्ता। अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ तिमीहरू तिनका दास थियौ, जो स्वभावले नै देवहरू होइनन्। तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ, र पनि फेरि कसरी तिमीहरू ती निर्बल र सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ। मलाई त यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिरहेको मेरो परिश्रम व्यर्थ भयो। भाइ हो, तिमीहरू म जस्तै हौ भन्ने म बिन्ती गर्दछु, किनकि म पनि तिमीहरू जस्तै भएको छु। तिमीहरूले मेरो केही खराबी गरेका छैनौ। तिमीहरूलाई थाहा छ कि शरीरको अस्वस्थताले गर्दा नै मैले पहिले तिमीहरूलाई सुसमाचार सुनाएथे। यद्यपि मेरो बिरामी अवस्था तिमीहरूका लागि एउटा परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ न घृणा नै गर्यौ, तर परमेश्वरको एउटा दूतलाई ख्रिस्ट येशूलाई झैँ मलाई ग्रहण गर्यौ। तिमीहरूले अनुभव गरेको सन्तोष कता गयो? किनभने म गवाई दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्ना आँखासम्म पनि निकालेर मलाई दिने थियो। तब तिमीहरूलाई साँचो भनेको कारणले के म तिमीहरूको शत्रु भएको छु र? तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुबै जोस देखाउँछन्, तर असल अभिप्रायले होइन। तिमीहरूले बढी उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन्। असल अभिप्रायको निम्ति जोसिलो हुनु असल हो, तर म तिमीहरूका माझमा हुँदा मात्र जोस देखाउनु असल होइन। मेरा साना बालक हो, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। अहिले म तिमीहरूका साथमा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुने थियो, किनकि तिमीहरूका विषयमा म अन्योलमा परेको छु। 21 पदको शीर्षक हागर र सारा। तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन, व्यवस्थाले के भन्छ? के तिमीहरूलाई थाहा छैन?
किनभने लेखिएको छ, अब्राहमका 2 छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। कमारीको छोरो चाहिँ शरीर अनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा। यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। ती स्त्रीहरू 2 किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागर हो। हागर अरब देशको सिनै पर्वत हो र वर्तमान यरुशलेमसँग त्यसको तुलना गर्न सकिन्छ, किनकि त्यो आफ्ना बालकहरूका साथ दासत्वमा छ। तर माथिको यरुशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्, किनभने लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराऊ, किनभने पति भएकी स्त्री भन्दा त्यागिएकी स्त्रीका छोराछोरी धेरै छन्। अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौ। तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइ हो, हामी कमारीका होइनौँ, तर स्वतन्त्र स्त्रीका सन्तान हौ। गलाती 5 अध्याय। शीर्षक ख्रिस्टमा स्वतन्त्रता। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। म पावलले नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियौ भने ख्रिस्टबाट तिमीलाई कुनै फाइदा हुने छैन। खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ। तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रिस्टबाट अलग्ग भएका छौ। तिमीहरू अनुग्रहबाट तल खसेका छौ, किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताका आशाको प्रतीक्षा गर्छौँ। ख्रिस्ट येशूमा न त खतना केही मूल्यको, न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। तिमीहरू राम्रै दौडिरहेका थियौ। कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो? तिमीहरूलाई बोलाउनु हुनेबाट यो फकाउने फुस्लाउने काम भएको होइन। थोरै खमिरले जम्मै ढिकालाई खमिरा बनाउँछ। म प्रभुमा भरोसा राख्दछु कि तिमीहरूले मेरो बाहेक अर्को विचार अपनाउने छैनौ। तिमीहरूलाई पिरोल्ने जोसुकै भए पनि त्यसले दण्ड भोग्नेछ। तर भाइ हो, यदि म अझै खतनाको प्रचार गर्दछु भने म माथि यी सब सतावट किन आएका? त्यसो हो भने त क्रुसबाट आउने बाधा गएको छ। तिमीहरूलाई विचलित पार्नेहरूले त बरु आफ्नो अङ्ग नै काटे पनि हुने। 13 पदको शीर्षक पवित्र आत्माबाट जीवन। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, किनभने समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ। तैले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपरोस्। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ।
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। गलाती 6 अध्याय। शीर्षक: सबैको भलाइ गर्नु। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ, तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। 11 पदको शीर्षक: नयाँ सृष्टि। हेर, म कति ठुला ठुला अक्षरहरूले आफ्नै हातले तिमीहरूलाई लेखिरहेछु। ख्रीष्टका क्रुसको कारणले सतावटमा नपरुन् भनी बाहिरी तवरले सब ठिक देखिन चाहनेहरूले नै तिमीहरूलाई खतना गर्न कर लाउँछन्। किनकि खतना गर्नेहरू आफै पनि व्यवस्था पालन गर्दैनन्। तर तिमीहरूको शरीरमा घमण्ड गर्नको निम्ति तिमीहरूले खतना गरेको तिनीहरू चाहन्छन्। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। न त खतनाको केही महत्त्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो। अब जो जति यस नियममा चल्दछन् तिनीहरूमाथि र परमेश्वरका इजरायल जातिमाथि शान्ति र कृपा रहोस्। अबदेखि उसो कसैले मलाई कष्ट नदियोस्, किनभने म आफ्नो शरीरमा येशूका दामहरू धारण गर्दछु। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन।